कवाड हटाउन अझै अटेर गरे फेरि डोजर चल्छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख पाण्डे अखिल नेताबाट कुटिएका प्रहरीमाथि नै छानबिन। संविधान संशोधनका लागि कार्यदल बनाउने संयन्त्र बैठकको निर्णय। पूर्व आइजिपीहरूले प्रधानमन्त्रीसँग भने प्रहरी विधेयक सच्याउनुपर्छ। आधुनिक सुविधायुक्त शहरी पूर्वाधार निर्माणमा वृहत लगानी आवश्यक। उप प्रधानमन्त्री सिंह सरकारको नीति सफल बनाउने काम कर्मचारीमा भर पर्छ। सञ्चार मन्त्री गुरुङ विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गर्छौं। शंकर पोखरेल कांग्रेसले 84 मा बहुमत ल्याउँछ। एमाले दुर्घटनामा पर्छ। जलनाथ खनाल स्वर्गद्वारी गुठी किसानहरूको समस्या समाधानका लागि कानून बनाउन निर्देशन। कांग्रेसमा वर्तमान कार्य समितिको म्याद 1 वर्ष थप्ने तयारी। सुधार केन्द्रमा निर्घात कुटपिटबाट मृत्यु। आफन्तको प्रदर्शन। शानदार मम पसल दुर्घटना। ग्यास विस्फोटमा परेका थप 1 को मृत्यु। डिपेन्डेन्ट भिसामा युके लैजाने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ र अन्तिम समाचार रहनेछ। थप 3 बन्दक रिहा गर्दै हमास। फेरि परेनन् विपिन। दर्शकबिन नमस्कार। फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोको आधारमा कवाड संकलन र भण्डारणमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै महानगर प्रहरीले जनगुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कवाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूले सम्झाउँदा समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको बताएका छन्। उनले कवाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झाउँदा समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएको भन्दै आपत्ति जनाएका छन्। उनले स्थानीयको गुनासो र आवासीय क्षेत्रमा बढेको जोखिम कम गर्न मात्रै कवाड संकलनमा रोक लगाइएकोमा सत्य कुरालाई बङ्ग्याएर विभिन्न टीका टिप्पणी भइरहेको भन्दै दुःख व्यक्त गरे। कवाड व्यवसायमा सञ्चालनमा रोक लगाउन सम्झाउन गएको प्रहरीमाथि आक्रमण हुँदा नगर प्रहरी घाइते भएको समेत उनले बताएका छन्। उनले भने विगत केही दिनदेखि सामाजिक सञ्जाल लगायत केही मिडियाहरूमा कवाडको विषयमा विभिन्न टीका टिप्पणी विभिन्न फोरममा छलफल भएको गुनासोहरू आएको छ। खास गरी स्थानीय जनगुनासोको आधारमा आवास क्षेत्रमा विशेष गरी आवास क्षेत्रमा जोखिम भयो कवाडी हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा काठमाडौँ महानगरको नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कवाडी राख्ने र व्यवस्थापन गर्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने भन्ने निर्णय बमोजिम हामीले विभिन्न स्थानमा रहेको कवाड गोदाममा गएर सम्झाउने र बुझाउने लगायतका क्रियाकलाप गरेको र महानगरबाट सूचना समेत जारी भएको छ। गोदाममा गएर हामीले त्यो सूचना समेत दिएको र त्यो दिँदा दिँदै पनि विभिन्न कवाड व्यवसायीहरूले विभिन्न अदालतमा मुद्दा राखेको र उहाँहरूले राखेको माग समेत खारेज भइसकेको अवस्थामा महानगरभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले निरन्तर सम्झाउँदा समेत नमानेको र उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि जबरजस्ती गर्ने र विभिन्न किसिमका हात हतियार लिएर नगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर सत्य कुरालाई बङ्ग्याएर विभिन्न टीका टिप्पणी भइरहेको समेत उनले बताए। उनले अझै पनि धेरै ठाउँमा महानगरको आदेशलाई अटेर गरेर कवाड व्यवसाय सञ्चालन हुँदै आएको समेत बताएका छन्। महानगर प्रहरी स्थानीय तहको प्रहरी भएको कारण स्थानीय तहको आदेश र निर्णय मात्र कार्यान्वयन गरेको उनको भनाइ छ। उनले चैत वैशाखमा आउने हुरीले टहराहरू उडाएर थप जोखिम निम्त्याउने भन्दै समयमै टहराहरू हटाउन स्थानीयलाई आग्रह गरे। कवाड हटाउन अझै अटेर गरेको अवस्थामा महानगर प्रहरीले फेरि डोजर चलाउन बाध्य हुने उनको भनाइ छ। ठमेलमा ड्युटीमा खटिएका प्रहरी कुटिएको घटनामा प्रहरीलाई नै कारबाही गर्ने तयारी अनुसार छानबिन सुरु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुका नेताबाट प्रहरी कुटिएको सीसीटीभी फुटेज बाहिर सार्वजनिक भएको थियो। उक्त फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेसँगै प्रहरी कुट्ने अनेरा सोभियुका नेता कार्यकर्ता कारबाहीको दायरामा आउन सुरु भएको छ। तर त्यही भिडियो किन सार्वजनिक भयो, कसले कसरी सार्वजनिक भयो भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन सुरु गरेको छ। भिडियो सार्वजनिक
सार्वजनिक भएपछि सामाजिक सञ्जाल मिडियादेखि संसदसम्म यो विषयले चर्चा पाएको थियो। त्यसको चौतर्फी दबाव टेक्न नसकेपछि उन्मुक्ति दिएका अनेरा सोभियोका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितका व्यक्ति पक्राउ परेका थिए। तर जुन भिडियोका कारण प्रहरी कुट्ने अखिल नेता कारबाहीको दायरामा आए त्यही भिडियोलाई लिएर परिसरले अहिले छानबिन सुरु गरेको हो। परिसर स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी हुँदै लिखित निर्देशन आएपछि छानबिन सुरु गरिएको छ। परिसरका एक अधिकारी भन्छन्, यो छानबिन हाम्रो बसमा मात्रै छैन, माथिल्लो तहबाट नै छानबिन गर्न भन्दै लिखित निर्देशन आएपछि छानबिन गर्न लागिएको हो। नेताले ड्युटीको प्रहरी कुटेको भिडियो सार्वजनिक भएपछि राजनीतिक तहबाटै प्रहरी नेतृत्वलाई दबाव आएपछि छानबिन बनाउन बाध्य भएको प्रहरी बताउँछ। अनेरा सोभियोको स्थायी कमिटी सदस्य जोशीको समूहले 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका प्रहरी हलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्टलाई कुटपिट गरेको थियो। दरबार मार्ग स्थित केशरमहल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्यूआरटी को टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार 2 प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। प्रहरीलाई कुटपिट गरेपछि यस अघि गत आइतबार मात्रै ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिग्देल र डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ परी जारी भएका नवीन ऐरी, सौजन्य शाही र गोपाल बहादुर शाही भने अहिलेसम्म फरार छन्। यता प्रहरी कुट्नेलाई पक्राउ गरेर कमसेकम अभद्र व्यवहारमा भए पनि मुद्दा चलेर कारबाही हुने अवस्था आउँदा थोरै भए पनि राहत महसुस गरेका प्रहरी उल्टै कारबाहीबाट झस्किने अवस्था आएको छ। सरकारको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेको छ। शुक्रबार साँझ प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकले संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेको गृहमन्त्री समेत रहेका संयन्त्रका सदस्य रमेश लेखकले जानकारी दिए। यसबारे विस्तृत छलफलका लागि शनिबार बिहान 11 बजे सत्तारूढ गठबन्धनको बैठक बस्दैछ। उक्त बैठकमा थप छलफल भएपछि कार्यदल बन्ने बताइएको छ। गत असार 17 गते मध्यराति संसदका 2 ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन बनाई नयाँ सरकार गठन गर्ने 7 बुँदे समझदारी अनुसार संविधान संशोधन मुख्य कार्यक्रम भनिएको थियो। तर अहिलेसम्म यसको प्रक्रिया अगाडि नबढ्दा सरकार आलोचित हुँदै आएको छ। यसर्थ सरकारले कार्यदल बनाउने निर्णय गरेको हो। प्रहरीका पूर्व महानिरीक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रहरी विधेयक सच्याउन माग गरेका छन्। बिहीबार साँझ प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा पुगेका उनीहरूले प्रधानमन्त्री ओलीलाई विधेयक सच्याउन माग गरेका हुन्। बालुवाटार पुग्ने पूर्व महानिरीक्षकहरूमा अच्युत कृष्ण खरेल, मोतीलाल बोहरा, उपेन्द्रकान्त अर्याल र धीरज प्रताप सिंह लगायतका थिए। उनीहरूले विधेयकमा 4 विषय सच्याउन भनेका छन्। प्रहरीलाई गृह मन्त्रालयले परिचालन गर्ने प्रस्ताव, प्रमुख जिल्ला अधिकारीले परिचालन गर्ने र अङ्क दिने प्रस्ताव, सशस्त्रलाई सूत्र परिचालन तथा लागू औषध, मानव बेचबिखन र संगठित अपराध नियन्त्रणको अधिकार दिने प्रस्ताव सच्याउन माग गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी परिचालन गर्ने गरी विधेयकमा भएको व्यवस्था हटाउन माग गरेका हुन्। प्रहरी ऐन 2012 तथा समायोजन तथा सुपरिवेक्षण ऐन 2076 मा प्रहरीको परिचालन नेपाल सरकारले गर्ने व्यवस्था छ। पूर्व आइजिपीहरूले प्रहरी परिचालन नेपाल सरकारले गर्ने व्यवस्था राख्न माग गरेका हुन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले शहरी विकासको पूर्वाधारको पहुँच विस्तार गर्ने उद्देश्यले सरकारले नयाँ राष्ट्रिय शहरी नीति 2081 ल्याएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले समृद्ध शहर निर्माण गर्न राष्ट्रिय शहरी नीति ल्याएको बताएका छन्। उनले दूरदृष्टि सहित शहर विकासको पूर्वाधारको पहुँच विस्तार गर्ने पनि स्पष्ट पारेका छन्। उनले जीवन स्तरमा सुधार ल्याउन आधुनिक सुविधायुक्त शहरी पूर्वाधार निर्माणमा बृहत लगानीको आवश्यक रहेको पनि स्पष्ट पारेका छन्। मन्त्री सिंहले भने सरकारले समावेशी र समृद्ध शहर निर्माणको दूरदृष्टि सहित सरकारवालाहरूसँग समन्वय र सहकार्यमै शहरी योजना निर्माण, नियमन र व्यवस्थापनको उपयुक्त माध्यम मार्फत उत्थानशील शहर विकासको पूर्वाधारको पहुँच विस्तार गर्ने उद्देश्यले नयाँ राष्ट्रिय शहरी नीति 2081 ल्याइसकेको छ। उपप्रधानमन्त्री सिंहले शहरी विकास पूर्वाधारको राष्ट्रिय लक्ष्य पूरा गर्न परम्परागत विकास मोडेल तथा आर्थिक स्रोतका अतिरिक्त सरकारी क्षेत्र, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय तथा स्थानीय पुँजी बजारको स्रोत वैकल्पिक वित्तीय उपकरणहरू परिचालन हुनु आवश्यक रहेकोमा पनि जोड दिएका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2 सरकारी समाचार संस्था नेपाल टेलिभिजन र रेडियो नेपालबाट गाभिएर बनेको सार्वजनिक सेवा प्रसारण पीएसबी नेपालले नागरिकको आवाज बोल्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल टेलिभिजन कर्मचारी युनियनद्वारा काभ्रेपलाञ्चोकको दोलीखेलमा आयोजित सार्वजनिक सेवा प्रसारण नेपालमा कर्मचारीको भूमिका र वृत्ति विकासका अवसरमा एवं पीएसबीको आगामी कार्यदिशा विषयक 2 दिने कार्यशाला गोष्ठीको उद्घाटन गर्दै उनले पीएसबीले सरकारका विषयमा मात्र नभई नागरिकको आवाज बोल्नुपर्ने बताएका छन्। पीएसबीलाई सरकारको स्तुति गाउने भजन मण्डली बनाउने होइन, जनताको हक, अभिव्यक्ति स्वतन्त्रता, सत्य तथ्य विषयमा सही सूचना दिँदै जनताका आवाज बोल्नुपर्छ मन्त्री गुरुङले भने। उनले 2 संस्था गाभिएसँगै भूमिका बदलिएकाले यहाँ कार्यरत कर्मचारीको भूमिका तथा कार्य गर्ने शैली पनि बदल्नुपर्ने धारणा राखे। उनले भने पीएसबी देश र नागरिकको हितमा काम गर्ने संस्था हो, नागरिकको पक्षमा तपाईहरूले उत्प्रेरक ढंगले काम गर्नुहोस्। मन्त्री गुरुङले पीएसबीले परम्परागत शैलीबाट क्रान्तिकारी छलाङ मार्नुपर्नेमा पनि जोड दिएका छन्। पीएसबीलाई जनताको चाहना अनुरूपको संस्था सहित आवश्यक संरचना बनाइएको छ। यो संस्था सफल वा असफल बनाउने कर्मचारीले हो। मन्त्री गुरुङले भने सरकार र राज्यका नीति र योजनालाई सफल बनाउने काम कर्मचारीमा भर पर्दछ। सञ्चार मन्त्री गुरुङले केही देशमा असल शासकको असल निर्णयलाई कर्मचारी युनियनले समर्थन गरेको उदाहरण पेश गर्दै कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने दोहोर्याएका छन्। जुनसुकै संस्थामा पनि असल व्यक्ति हुनुपर्छ, असल शासनलाई असल व्यक्तिले न्याय गर्न सक्छन्। त्यसैगरी शासक र सरकार पनि पारदर्शी हुनुपर्छ उनले भने। सो अवसरमा पीएसबीका अध्यक्ष महेन्द्र विष्टले 2 सञ्चार संस्था गाभिएर बनेको नयाँ संस्थाले आगामी दिनमा कसरी काम गर्ने भन्ने विषयमा छलफल गोष्ठी भइरहेको बताउँदै संस्थाको रणनीति, नियमावली, विनियमावलीको प्रक्रिया अघि बढिसकेको जानकारी दिए। उनले भने 2 दिनसम्म सञ्चालन हुने गोष्ठीमा कर्मचारीको सेवा सुविधा, व्यवस्थापनको वर्तमान अवस्था, भावी कार्यदिशा र समग्र कर्मचारीले संस्था मार्फत जनताको पक्षमा कसरी काम गर्ने भन्ने विषयमा बृहत छलफल हुनेछ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले अध्यादेशको विरोध भयो भनेर पारित गर्ने कोसिस असफल नहुने बताएका हुन्। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानूनमा ढालिहाल्छौं। यद्यपि अध्यादेश आफैमा कानून हो, प्रयोगमा आइसकेको छ उनले भने। पोखरेलले सरकारले देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले अध्यादेश ल्याएको बताएका छन्। 2 प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस र एमालेले सचेततापूर्वक अध्यादेश ल्याएको उल्लेख गर्दै जसरी पनि टुङ्ग्याउने बताएका छन्। हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौं, कसैले विरोध गर्यो भनेर त्यो विरोध रोकिनेवाला छैन उनले भने। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 84 मा बहुमत ल्याउने गरी कांग्रेसले तयारी गरिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। खनालले 84 आउँदै गरेको भन्दै कांग्रेसले 84 को निर्वाचनका लागि राम्रो तयारी गरिरहेको बताए। उनले कांग्रेस यही ढाँचाबाट अघि बढे बहुमत ल्याउने सम्भावना रहेको समेत बताएका छन्। उनले यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे एमाले दुर्घटनामा पर्ने टिप्पणी गरे। उनले देशको निम्ति हित गरेर अघि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्न आवश्यक रहेको समेत बताएका छन्। देशका सबै वामपन्थी एक हुनुपर्ने उनले बताए। पूर्व प्रधानमन्त्री खनालले भने 84 मा कांग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना देख्छु। वामपन्थीले कल्पना नगरे पनि हुन्छ। म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हिँड्दैछ। एमालेको एउटा खुट्टा हो कि 2टा खुट्टा भाँचिने हो भन्न सक्ने अवस्था छैन, त्यो दुर्घटनामा पर्छ। पूर्व प्रधानमन्त्री खनालले रेमिटेन्सबाट देश चलेको छ भनेर घमण्ड गर्ने कुरा भ्यागुते घमण्ड भएको बताएका छन्। उनले नेकपा माओवादी केन्द्रले दक्षिणपन्थी बाटो अँगालेको बताए। उनले एकीकृत समाजवादीले पनि सोही बाटो बिराएको बताएका छन्। कांग्रेसको पुसर भएर माओवादी र एकीकृत समाजवादी हिँडेको उनले आरोप लगाए। स्वर्गद्वारी गुठी किसानहरूको वास्तविक पहिचानका आधारमा समस्या समाधानका लागि आवश्यक कानूनी व्यवस्था गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गर्न वास्तविक किसान पहिचान गरी उनीहरूले जग्गाधनी प्रमाणपत्र प्राप्त गर्ने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। सभापति कुसुमदेवी थापाले स्वर्गद्वारी गुठी किसानहरूलाई जग्गाधनी प्रमाणपत्र प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाका लागि गुठी स्थान सहित आवश्यक समन्वय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको बताए। उनले भने स्वर्गद्वारी गुठी किसानहरूको वास्तविक पहिचानका आधारमा जग्गाधनी प्रमाणपत्र प्राप्त गर्न आवश्यक पर्ने कानून तर्जुमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन छ। समितिले यस सम्बन्धमा परेका समस्या र विशेष कार्य प्रगति फागुन महिनाभित्र संसदीय समितिलाई जानकारी गराउने समेत निर्देशन दिएको छ।
नेपाली कांग्रेसको वर्तमान कार्यसमितिको म्याद 1 वर्ष थप गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफूलाई 14औं महाधिवेशनमा सघाएका नेताहरूसँग यसबारे राय मागेका हुन्। शुक्रबार बिहान देउवा निवास बुढा नीलकण्ठमा भएको बैठकमा देउवाले आफ्नो समूहका नेताहरूसँग 1 वर्ष कार्यसमितिको म्याद थपेर पार्टीलाई एक डिक्का बनाएर अघि बढाउने विषयमा छलफल गरेका छन्। नेता कृष्ण प्रसाद सिटौला, उपसभापति पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, बालकृष्ण काँड, डाक्टर प्रकाश शरण महत र एनपी साउथ सहभागी बैठकमा पार्टीलाई एक डिक्का बनाएर कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको प्रवक्ता डाक्टर महतले जानकारी दिए। पार्टीलाई एक डिक्का बनाएर कसरी अगाडि बढाउने, अहिले नै म सभापतिको उम्मेद्वार हुँ, मलाई सभापति लगायत नेताको समर्थन छ भनेर नहिड्ने सबैलाई समेटेर कसरी महाधिवेशन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी भयो, प्रवक्ता डाक्टर महतले जानकारी दिएका छन्। प्रवक्ता महतले वर्तमान कार्यसमितिको म्याद 1 वर्ष थप्ने विषयमा पनि कुराकानी भएको बताएका छन्। सामान्यतया कांग्रेसको कार्यसमितिको म्याद 1 वर्ष थप गरिँदै आएको छ। हामी सहभागी वर्तमान कार्यसमितिको म्याद आगामी मंसिरमा सकिँदैछ। मंसिरमा अहिलेसम्म कुनै प्रक्रिया सुरु नभएकाले महाधिवेशन सुरु हुने सम्भावना कम हुन्छ, तसर्थ 1 वर्ष थप्ने बारे पनि कुराकानी भयो, प्रवक्ता महतले भने। उनले बैठकमा पार्टीको आन्तरिक जीवन र महाधिवेशन बारे मात्रै कुराकानी भएको बताए पनि बैठकमा सहभागी एक अर्का नेताले अध्यादेशबारे समेत कुराकानी भएको बताएका छन्। बारामा एक सुधार केन्द्रमा रहेका एकजना व्यक्तिको कुटपिटबाट मृत्यु भएको घटना सार्वजनिक भएको छ। कलैया उपमहानगरपालिका 3 कलैया बजारमा सञ्चालनमा रहेको नवजन्म पुनर्स्थापना केन्द्रमा रहेका कलैया 9 का 37 वर्षीय प्रदीप प्रसाद मण्डलको मृत्यु भएको हो। मण्डल 15 दिन अघि मात्रै नवजन्म पुनर्स्थापना केन्द्रमा भर्ना भएको बताइएको छ। अत्याधिक लागु औषधको सेवनको दुर्व्यसनमा फँसेका उनलाई सुधार्न साहेब बाबु अन्सारीले सञ्चालन गरेको उक्त सुधार केन्द्रमा भर्ना गरेको परिवारका सदस्यले बताएका छन्। उनको कुटपिटबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक सन्तोष तामाङले जानकारी दिए। बिहीबार राति 2 बजेतिर मण्डललाई पुनर्स्थापना केन्द्रभित्र निर्घात कुटपिट गरेको देखिएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धानका लागि प्रहरीले सीसीटीभी फुटेज लिइसकेको छ। यस्तै कुटपिटमा संलग्न रहेका भनिएका 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। पक्राउ पर्नेमा नजिर सर्राफ, मोहम्मद आसिम मिया, सागर गुप्ता, परमेश्वर शाह, अरुण सर्राफ, तामना अली र सरफराज मन्सुर छन्। मण्डलमाथि कुटपिट हुनुको कारण भने हालसम्म पत्ता नलागेको एसपी तामाङले बताए। यता दुर्व्यसनमा फँसेका मण्डललाई सुधारको अपेक्षा गर्दा ज्यान गुमाउनु परेको भन्दै उनका दाइ श्याम सुन्दर मण्डलले दुखेसो व्यक्त गरे। भाइलाई कुलतबाट जोगाउन सुधार केन्द्रमा भर्ती गरेका हौं, उनले भने। यहाँ त उल्टै ज्यान लिए। उसो त पछिल्लो केही दिन अघि भेट्न जाँदा भाइले आफूलाई कुट्ने गरेको बताएको श्याम सुन्दरले समेत बताए। उति बेला उसको विश्वास नगरेर ठूलो गल्ती भएछ। उनले भने आफ्ना भाइलाई कुटेर मार्नेमाथि कडा कारबाही हुनुपर्ने उनले माग गरेका छन्। यता मण्डलको मृत्यु भएपछि उनका आफन्तले कलैया बजारमा शव राखेर प्रदर्शन समेत गरिरहेका छन्। सान्दर मम पसलमा ग्यास विस्फोट हुँदा घाइते भएका थप 1 जनाको उपचारको क्रममा मृत्यु भएको छ। विस्फोटमा गम्भीर घाइते भएका उदयपुरको गढी गाउँपालिका 7 का 22 वर्षीय प्रदीप तामाङको कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै उक्त विस्फोटमा मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। यसअघि हेटौँडाका 18 वर्षीय रविन राई र उदयपुरका 20 वर्षीय भीमबहादुर घलेको वर्ण अस्पतालमै उपचारका क्रममा मृत्यु भएको थियो। दुर्घटनामा परेका 8 जनाको अझै उपचार जारी रहेको छ। डिपेन्डेन्ट भिजामा युके लैजाने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेका 19 वर्षीय मनिष भुजेल र 21 वर्षीय निशान पहाडी छन्। उनीहरूलाई कास्की प्रहरीले पक्राउ गरेको हो। फेसबुकमा नेहा गुरुङ नाम गरेको नक्कली आइडी बनाएर उनीहरूले विभिन्न युवकहरूसँग कुराकानी गर्दै डिपेन्डेन्ट भिजामा युके लाने भन्दै ठगी गरेको प्रहरीले जनाएको छ। उनीहरूले 6 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोप लागेको छ। पक्राउ परेका 2 जनालाई अपराधिक विश्वासघातको कसुरमा कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। आजका लागि अन्तिम समाचार छ। इजरायलले गाजामा भएको युद्धविराम भङ्ग गर्ने चेतावनी दिएपछि हमासले शनिबार रिहा गर्ने 3 जना बन्दकको नाम सार्वजनिक गरेको छ। त्यहाँका सञ्चार माध्यमका अनुसार शनिबार इजरायली रुसी सासा टुपानोभ, इजरायली अमेरिकी सागुई डेकेलचेन र इजरायली अर्जेन्टिनाका यायर हर्न रहेका छन्। हमासले शनिबार 6औं पटक बन्दक रिहा गर्न लागेको हो, तर नेपाली विद्यार्थी विपिन जोशी भने यस पटक पनि परेका छैनन्। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। साँझ पुनः 6 बजे भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते।